हेलो हाई नमस्ते एभ्री वान थर्डाइ थर्टी थ्री ट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की दर्शक ब्रेन्ड सदा चाहिँ विभिन्न ठाउँका घर गाडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न वेतना सिमसारमा यहाँहरूलाई लिएर आइसकेको छु आज मैले देखाउने अथवा जानकारी गराउने जग्गा यो वेतना सिमसारबाट दक्षिण करिब पाँच किलोमिटर तल लगाइसकेपछि लिम्बू चोकमा यो हुलागी राजमार्गसँग जोडिएको आठ कट्ठा जग्गा र घरको विषयमा रहनेछ अब यो वेतना सिमसारबाट हामी यो बाटो हुँदै यो जग्गाको लागि अगाडि बढ्दैछौँ घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्डाइ थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नबुझ्नुहोला यो अगाडि देखिएको जमिन केही महिना अघि अथवा भनौँ केही दिन अगाडि यो टिकटकमा भाइरल भएको औषधि उत्पादन तथा प्रशोधन केन्द्रको यो जमिन छ जहाँ अस्ति यहाँहरूले टिकटक बनाउनेहरूको धेरै भिडहरूलाई प्रहरीले समेत लगाएर चाहिँ यहाँबाट निकाल्नु परेको परिदृश्यहरू यहाँले टिकटकभरि आठ दस दिनसम्म कन्टिन्यू भयो होला यो त्यही नै ठाउँ हो यो जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र म यहाँहरूलाई त्यो पनि देखाउँछु अब यहाँहरूले थोरै ध्यान दिनुभयो भने दाहिनापट्टि यो भवनहरू देख्न सक्नुहुन्छ जहाँ यो औषधिलाई चाहिँ यो उत्पादन गरेर यहाँ प्रशोधन गर्ने काम गरिन्छ जुन तपाईँ देखिरहनु भएको छ योभन्दा थोरै अगाडि जुन यो हामीले चोक देख्छौँ यसलाई चाहिँ यो वेतना चोक भनिन्छ अब म यहाँलाई भिडियो लामो नहोस् भनेर सिधै फ्लटिङ छेउमा लिएर गएँ यो अगाडि जुन देखेको लिम्बु चोक थियो अब यहाँबाट यो जुन एउटा प्लटिङ भित्र छिरेको छ यो प्लटिङको अगाडिपट्टिको चाहिँ जमिन छ अब हामी यो लिम्बूचोकका लागि अगाडि बढ्छौँ यो चाहिँ हुलाकी राजमार्ग हो यो पूर्वतर्फबाट पश्चिमतर्फ जाने अब यो पूर्वतर्फको हुलाकी राजमार्ग म यहाँहरूलाई देखाउन लागिरहेको छु एउटा सानो यहाँ खोल्सा छ त्यसमा पुल पनि बनिसकेको बन्दैछ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ हुलाकी चा। चा। राजमार्ग हो यो लिम्बूचोक लिम्बुचोकबाट हामी थोरै पश्चिमतर्फ अगाडि बढ्नेछौँ सिधै जानुभयो भने नेता चोक हुँदै यहाँहरू विराटनगर पुग्न सक्नुहुन्छ यो लिम्बु चोकबाट करिब करिब सय मिटर यो बाटो अगाडि बढिसकेपछि हामी ठ्याक्क जग्गा भएको ठाउँमा पुग्छौँ जुन जग्गा चाहिँ यो बाटोमा सय फिट चाहिँ मोहडा भएको छ यहाँबाट यो जग्गा सुरु हुन्छ यो घरको किनारबाट यो घर हुँदै त्यो रातो टिन लगाएको घरको किनारेसम्म यो जग्गाको करिब सय फिट मुख रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु अब म ड्रोनको माध्यमबाट यहाँहरूलाई यो वरिपरिको परिदृश्य देखाउन लागिरहेको छु अगाडि तपाईँले देखेको नेता चोक त्यही नै हो त्यो मैले अघि बन्न लागेको भनेको पुल यही नै हो यो राइट ह्यान्ड साइडतिर गइरहेको तपाईँ एउटा बाटो देख्न सक्नुहुन्छ मैले अघि नै पनि भने त्यो नेता चोक हुँदै विराटनगरसम्म सम् जान सकिन्छ यो बाटो हुँदै यो रातो टिन लगाएको घर हुँदै यो हुलाकी राजमार्ग अगाडि बढ्छ अब हामी यो जग्गामा प्रवेश गर्छौँ दाइनातर्फको यो निलो यो पक्का घरको किनारबाट यो जुन स्टेट आली तपाईँ देख्न सक्नुहुन्छ अगाडि त्यो ठुलो रुखसम्म जुन प्लटिङको बाटो इन्डिङ छ त्यहाँसम्म यो प्लटिङको बाटोले पनि यो जमिनलाई छुन्छ यहाँ यहाँले घर बार गरेर बस्न अथवा प्लटिङ गर्न पनि यहाँलाई दुइटै किसिमले यो जग्गा उपलब्ध छ यहाँ पानी पनि लाग्छ यो हामी जुन वेतना सिमसारबाट आएको जुन बाटो अगाडि तपाईँ स्क्रिनमा देखिरहनु भएको छ यो बाटो हुँदै गयो भने हामी बेतना सिमसार पुग्छौँ यो यस्तो राम्रो मिलेको जमिन छ अब म यसलाई ल्यान्डस्केप सेपमा देखाउने जमर्को गर्दैछु यो आली जुन तपाईँ देख्न सक्नुहुन्छ यो रुखसम्म गएको यो कुलो जस्तो बाटो पनि अझै यतापट्टि यसको जग्गा छ यता चाहिँ एक सय बिस फिट जति मुख छ तपाईँले यो फ्लटिङतिरबाट पनि बाटो जोड्न सक्नुहुनेछ यसरी हामी सरर र यो हुलाकी राजमार्गसँग जोडिएको दिशातर्फ या भनौँ दक्षिण दिशातर्फ लिएर जाँदैछौँ यस्तो स्टेट सिमाना छ यो, यो सानो कुलो राखिएको छ यो नक्सामा यो कुलो छैन यसलाई यहाँले मास्न पनि सक्नुहुन्छ यो कुलोभन्दा अझै यता पनि जग्गा छ चा, यो चाहिँ हुलाकी राजमार्ग हो यस्तो राम्रो मिलेको जग्गा छ यो रातो टिन लगाएको घरबाट सिधा तपाईँ अगाडि त्यो ठुलो आलीसम्म र यो दाइनातर्फको निलो यो पक्का घरबाट को छेउबाट गइरहेको जुन त्यो स्टेट आली देख्न सक्नुहुन्छ यो दुईवटा आलीबिचको आठ कट्ठा जमिन र यो बिचमा टिन लगाएको घर छ चा। यो चाहिँ यहाँले मैले ए अघि नै पनि भनिसके करिब चौरासी लाखमा चाहिँ यहाँले यो जमिनलाई खरिद गर्न सक्नुहुन्छ यो जमिन सबै कामको लागि चाहिँ एकदम पर्फेक्ट छ खेती गरेर खानलाई पनि हुन्छ फ्लोटिङ गर्न पनि हुन्छ सबै चिजका लागि एकदम बेटर प्लेस रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु जुन चाहिँ यो हुलाकी राजमार्गमा पनि जोडिएको छ र यसको भविष्य राम्रो रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु एकदमै राम्रो जमिन छ यो देखिरहनु भएको छ यो जुन कोलाभन्दा थोरै यता एउटा आली तपाईँ देख्न सक्नुहुन्छ हो त्यो आलीदेखि त्यो निलो घरसम्मको स्टेट जुन त्यो आली छ योसम्मको सय फिट मुख रहेको अथवा मोडा रहेको यो जमिन हो जग्गा सम्बन्धी विवरण जग्गा रहेको जिल्ला मोरङ इलाका बेलबारी चार लिम्बुचोक क्षेत्रफल आठ कट्ठा मिलेको जग्गा बाटो बत्तिस फिट हुलाकी राजमार्ग दुरी सय मिटर लिम्बू चोकबाट र मूल्य चौरासी लाखमा गर जग्गा खरिद गर्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द यो जग्गा यहाँहरूलाई कस्तो लाग्यो यदि यहाँहरूलाई यो जग्गा राम्रो लाग्छ र यो जग्गा यहाँहरूको बजेटभित्र आउँछ भने धनी पूर्जा र नक्सा अध्ययन गर्न र जग्गालाई सस्तो मूल्यमा खरिद गर्नका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी जग्गालाई सस्तो मूल्यमा खरिद गर्न सक्नुहुनेछ धन्यवाद